राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक दोस्रो पत्रका लागि महत्त्वपूर्ण सामग्रीको साथमा उपस्थित भइसकेको छु। अब सुरुवात गर्छु। सेवासँग सम्बन्धित कानुनीय व्यवस्थाहरू। राष्ट्रिय परीक्षा बोर्डको पृष्ठभूमि, उद्देश्य, महत्त्व, अवसर, चुनौती तथा सम्भावना सम्बन्धी जानकारी। 1. राष्ट्रिय परीक्षा बोर्ड गठनको पृष्ठभूमि। नेपालको शैक्षिक इतिहासमा माध्यमिक तहको अन्त्यमा राष्ट्रिय स्तरमा परीक्षा लिने कार्यको थालनी विक्रम सम्वत 1990 देखि भएको थियो। सुरुमा प्रवेशिका परीक्षाको नामबाट यसको प्रारम्भ भएकोमा विक्रम सम्वत 2073 सालसम्ममा एसएलसी परीक्षाको नामबाट सञ्चालन हुँदै आएको थियो। विद्यार्थीहरूको राष्ट्रिय रूपमा सिकाइ मापन गर्ने परीक्षाको रूपमा स्थापित एसएलसी चाहिँ परीक्षाले आफ्नो लामो इतिहास बनायो। 100 अवधिमा एसएलसी परीक्षाले जनमानसमा अत्यन्तै सुदृढ र सबल छाप छाड्न सफल भयो। समयक्रममा शिक्षाको संरचना परिवर्तन गरी कक्षा 12 सम्मको शिक्षालाई विद्यालय शिक्षाको संरचनामा समेटिएपछि नै एसएलसी परीक्षाको नाममा परिवर्तन गर्नुपर्ने कानुनी बाध्यता बन्यो, जस अनुसार शिक्षा ऐनको 8औं संशोधन 2073ले राष्ट्रिय परीक्षा बोर्डको गठन गरी कक्षा 10 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डको नीति र व्यवस्थापनमा क्षेत्रीय स्तरमा सञ्चालन हुने र 12 कक्षाको अन्त्यमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा राष्ट्रिय रूपमा सञ्चालन हुने व्यवस्था गरियो। एसएलसी परीक्षाको लामो इतिहासमा नाम तथा व्यवस्थापकीय परिवर्तन गर्नुपर्ने अवस्था आएको कारण विक्रम सम्वत 2074 सालबाट माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसई को नामबाट परीक्षा बोर्डको कार्यक्षेत्रभित्र परीक्षा सञ्चालन गर्न थालियो। यसरी नेपाल सरकार शिक्षा मन्त्रालयको केन्द्रीय निकायको रूपमा स्थापना भएको परीक्षा नियन्त्रण कार्यालयको कानुनी रूपमा हैसियत विक्रम सम्वत 2073 सालमा सकिन गयो। यो जिम्मेवारीलाई पन्छाउन सक्ने गरी संरचना तयार नहुँदा राष्ट्रिय परीक्षा बोर्डको प्रत्यायोजित अधिकारलाई प्रयोग गर्ने गरी परीक्षा नियन्त्रण कार्यालयले काम गरिरहेको छ। एसएलसी परीक्षामा विगतमा प्रयोग हुँदै आएको मूल्याङ्कन पद्धति समेत परिवर्तन भई अक्षराङ्क प्रणालीको प्रयोग विक्रम सम्वत 2071 सालबाट प्रारम्भ गरिएको छ। परीक्षाको व्यवस्थापकीय जिम्मेवारीमा आएको परिवर्तनका कारण अझै नामाकरण तथा प्रमाणपत्र जारी गर्ने विषयका कानुनी पाटाहरूमा परिवर्तन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। कानुनी रूपमा कक्षा 12 सम्मको शिक्षालाई विद्यालय शिक्षाको रूपमा परिभाषित गरी सोही अनुसार संरचनामा परिवर्तन गरिएको कारण अब विगतको लामो इतिहास बोकिएको माध्यमिक तहको अन्त्यमा सञ्चालन भइरहेको एसएलसी परीक्षा सञ्चालनको व्यवस्थापकीय पक्षमा ठूलो परिवर्तन गर्न जरुरी भएको र यसका लागि प्रदेशलाई सक्षम र सबल बनाउनु पर्ने आवश्यकता भएको छ। राष्ट्रिय परीक्षा बोर्डको गठनसँगै यो जिम्मेवारी बोर्डमा सरेको छ। शिक्षा ऐन 2028 को 8औं संशोधन 2073ले माध्यमिक शिक्षा परीक्षाको सञ्चालन समन्वय व्यवस्थापन गर्नका लागि एक राष्ट्रिय परीक्षा बोर्ड रहने कुरा उल्लेख गरेको छ। यसमा राष्ट्रिय परीक्षा बोर्ड स्वशासित र सङ्गठित संस्था हुने कुरा समेत उल्लेख गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृति गरेको परीक्षा सम्बन्धी नीतिको अधीनमा रही बोर्डको नीति निर्धारण गर्ने गरी कर्मचारीको व्यवस्थापन गर्ने उच्च माध्यमिक शिक्षा परिषदमा कार्य गरिरहेका कर्मचारीको वृत्ति विकास र क्षमता विकास गर्ने मन्त्रालयले बोर्डको अनुरोधमा नेपाल सरकारको कुनै कर्मचारीलाई बोर्डमा कर्मचारीको रूपमा रूपान्तरण गर्ने साथै माध्यमिक शिक्षाको कक्षा 10 मा र माध्यमिक तहको अन्त्यमा हुने परीक्षा बोर्डबाट हुने भन्ने कानुनी व्यवस्था गरिएको छ। यसरी विक्रम सम्वत 2073 सालमा शिक्षा ऐन 2028 को 8औं संशोधनले राष्ट्रिय परीक्षा बोर्डको स्थापना गरिसकेपछि यसलाई व्यवस्थित नगर्नतर्फ राष्ट्रिय परीक्षा बोर्ड नियमावली 2076 र राष्ट्रिय परीक्षा बोर्डको कर्मचारीहरूको सेवा शर्त सुविधा सम्बन्धी विनियम 2076 जारी गरी कानुनी आधार सिर्जना गरिएको छ। शिक्षा ऐन 2028 को 8औं संशोधनले ऐनको दफा 4 को क मा राष्ट्रिय परीक्षा बोर्डको गठन सम्बन्धी निम्न अवस्था गरेको छ। दफा 4 को क राष्ट्रिय परीक्षा बोर्डको गठन। 1. माध्यमिक शिक्षा परीक्षाको सञ्चालन समन्वय र व्यवस्थापन गर्न एक राष्ट्रिय परीक्षा बोर्ड रहनेछ। 2. बोर्डको गठन देहाय बमोजिम हुनेछ। मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको र शिक्षा तथा परीक्षा सम्बन्धी
क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव प्राप्त व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति अध्यक्ष हुन्छ। खमा चाहिँ मन्त्रालय सचिव भनेको उपाध्यक्ष, गमा चाहिँ मन्त्रालयको सहसचिव विद्यालय शिक्षा हेर्ने सदस्य, अनि घमा छ महानिर्देशक शिक्षा विभाग सदस्य, त्यसै गरी अङ्गमा छ कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र सदस्य, अनि चमा छ सदस्य सचिव प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सदस्य, त्यसै गरी छमा छ परीक्षा नियन्त्रण त्रिभुवन विश्वविद्यालय सदस्य, त्यसै गरी चमा चाहिँ प्राध्यापन शिक्षा प्रशासन र परीक्षा क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव प्राप्त गरी विशेषज्ञता हासिल गरेका व्यक्तिहरूमध्येबाट बोर्डले मनोनित गरेका कम्तीमा 2 जना महिला सहित 3 जना अनि सदस्य। झमा चाहिँ सामुदायिक तथा संस्थागत माध्यमिक विद्यालयका प्रधानाध्यापकहरू मध्येबाट कम्तीमा 1 जना महिला मन्त्रालयले मनोनित गरेका 2 जना सदस्य। त्यसै गरी अणमा छ नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारीहरूमध्येबाट मन्त्रालय तोकेको कर्मचारी सदस्य। 3 बोर्डको अध्यक्षको नियुक्तिको लागि नेपाल सरकारलाई सिफारिस गर्न लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा ख्यातिप्राप्त शिक्षाविदहरू मध्येबाट कम्तीमा 1 जना महिला सहित मन्त्रालयले मनोनयन गरेका 2 जना सदस्य रहेको कुराहरू हो। एक सिफारिस समिति गठन गर्नेछ र सो समितिले सिफारिस गरेको व्यक्तिलाई नेपाल सरकारले बोर्डको अध्ययन गर्ने नियुक्ति गर्नेछ। 4 बोर्डका अध्यक्ष तथा मनोनित सदस्यको पदावधि 4 वर्षको हुनेछ। 5 उपदफा 4मा जुनसुकै कुरा लेखिएको भए तापनि बोर्डको अध्यक्ष वा मनोनित सदस्यले आफ्नो पदीय जिम्मेवारी इमान्दारीपूर्वक पुरा नगरेको भनी तोकिए बमोजिमको समितिको सिफारिसमा अध्यक्षको हकमा नेपाल सरकारले सदस्यको हकमा मन्त्रालयले निजलाई जुनसुकै बखत पदबाट हटाउन सक्नेछ। तर त्यसरी पदबाट हटाउनु अघि चाहिँ निजलाई आफ्नो सफाइ पेश गर्ने मुनासिब मौकाबाट वञ्चित गरिने छैन। 6मा छ बोर्डको बैठक सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुनेछ। दफा 4को खमा बोर्ड स्वशासित र सङ्गठित संस्था हुने भनेको छ। 1मा चाहिँ बोर्ड अविच्छिन्न उत्तराधिकारीवाला एक स्वशासित र सङ्गठित संस्था हुनेछ। 2मा चाहिँ बोर्डका सबै काम कारबाहीको निमित्त आफ्नो एउटा छुट्टै छाप हुनेछ। 3मा चाहिँ बोर्डले व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न, उपयोग गर्न, बेचबिखन गर्न र अन्य किसिमको व्यवस्था गर्न सक्ने छ भन्ने कुराहरू हो। त्यसै गरी 4मा चाहिँ बोर्डले व्यक्ति सरह नालिस उजुर गर्न र बोर्ड उप पनि सोही नामबाट नालिस उजुर लाग्न सक्नेछ। 5 बोर्डले व्यक्ति सरह करार गर्न, करार बमोजिमको अधिकार प्रयोग गर्न तथा दायित्व निर्वाह गर्न सक्नेछ। दफा 4को गमा छ बोर्डको काम कर्तव्य र अधिकार। बोर्डको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। क मन्त्रालयले स्वीकृति गरेको परीक्षा सम्बन्धी नीतिको अधीनमा रही बोर्डको नीति निर्धारण गरी कार्यान्वयन गर्ने गराउने। खमा चाहिँ बोर्डको दीर्घकालीन योजना तयार गरी कार्यान्वयन गर्ने गराउने। गमा चाहिँ विद्यालय शिक्षा परीक्षाको मर्यादा र गुणस्तर कायम भए नभएको सम्बन्धमा मूल्याङ्कन गर्ने गराउने। अनि घमा चाहिँ बोर्डको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृति गर्ने। अङ्गामा चाहिँ बोर्डको काम सुचारू रूपले सञ्चालन गर्न आवश्यक र आर्थिक स्रोत जुटाउने। अनि 6मा चाहिँ बोर्डको आवधिक तथा वार्षिक प्रतिवेदन मन्त्रालयमा पेश गर्ने। 6मा चाहिँ तोकिए बमोजिमको अन्य कार्य गर्ने गराउने। दफा 4को घमा चाहिँ बोर्डको पदाधिकारीको काम कर्तव्य र अधिकार तथा सेवाको शर्त र सुविधा भनेको चाहिँ 1 बोर्डको अध्यक्ष बोर्डको पूर्णकालीन काम गर्ने प्रमुख पदाधिकारी हुनेछ। 2मा चाहिँ बोर्डको सदस्य सचिव बोर्डको पूर्णकालीन काम गर्ने प्रमुख प्रशासकीय पदाधिकारी हुनेछ। 3मा बोर्डको अध्यक्षको पारिश्रमिक सेवाको शर्त तथा सुविधा तोकिए बमोजिम हुनेछ। 4 बोर्डको अध्यक्ष तथा सदस्य सचिवको काम कर्तव्य र अधिकार तोकिए बमोजिम हुनेछ। 5 बोर्डको अध्यक्ष उपाध्यक्ष सदस्य र सदस्य सचिवले बोर्डको बैठकमा भाग लिए बापत अर्थ मन्त्रालयको सहमतिमा मन्त्रालयले तोकिए बमोजिमको बैठक भत्ता पाउनेछ। दफा 4 अङ्गा कर्मचारी सम्बन्धी व्यवस्था। 1 बोर्डमा आवश्यकता अनुसार कर्मचारी रहनेछ। 2 मन्त्रालयले बोर्डको अनुरोधमा नेपाल सरकारको कुनै कर्मचारीलाई बोर्डमा काम गर्ने गरी कागजमा खटाउन सक्नेछ। 3 बोर्डका कर्मचारीको पारिश्रमिक सेवाको शर्त र सुविधा तोकिए बमोजिम हुनेछ। 4 उपदफा 3 बमोजिम सेवाका शर्तको व्यवस्था गर्दा यो दफा प्रारम्भ हुँदाका बखत उच्च माध्यमिक शिक्षा परिषदमा कम्तीमा 1 वर्ष निरन्तर अस्थायी सेवा गरिरहेका र कर्मचारीको हकमा यो दफा प्रारम्भ भएपछि एकपटकको लागि आन्तरिक विज्ञापन गरी स्थायी पदपूर्तिको लागि हुने प्रतियोगितात्मक परीक्षामा सहभागी हुन पाउने र त्यसरी हुने विज्ञापनमा सहभागी हुन नचाहेमा त्यस्तो परिषदमा कम्तीमा 5 वर्ष निरन्तर अस्थायी सेवा गरिरहेका कर्मचारीले सुविधा दिई अवकाश दिने व्यवस्था गर्नुपर्नेछ। दफा 4को छ बोर्डको कोष। अनि 1 बोर्डको नाममा एउटा छुट्टै कोष रहनेछ।
अनि 2 उपदफा 1 बमोजिमको कोषमा देखाए बमोजिमका रकमहरू रहनेछन्। नेपाल सरकारबाट प्राप्त रकम, विद्यार्थीबाट लिइने शुल्कबाट प्राप्त रकम, विदेशी व्यक्ति सरकार सङ्घ संस्थाबाट अनुदान ऋण स्वरूप प्राप्त रकम, स्वदेशी व्यक्ति संस्था वा निकायबाट प्राप्त रकम, अङ्गामा छ अन्य स्रोतबाट प्राप्त रकम। अनि त्यसै 3मा छ बोर्डले दफा 2 को खण्ड बमोजिम कुनै रकम प्राप्त गर्नु अघि अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने छ। अनि 4 बोर्डको तर्फबाट गरिने सम्पूर्ण खर्च उपदफा 1 बमोजिमको कोषबाट बेहोरिनेछ। 5 बोर्डको कोषमा रहेको रकम बोर्डले नेपालको वाणिज्य बैङ्कमा खाता खोली जम्मा गर्नेछ। त्यसैगरी बोर्डको कोषको सञ्चालन बोर्डको सदस्य सचिव र लेखा प्रमुखको संयुक्त दस्तखतबाट हुनेछ। दफा 4 को 6 लेखा र लेखा परीक्षण बोर्डको आय व्ययको लेखा नेपाल सरकारले अपनाएको ढाँचा बमोजिम राखिनेछ। बोर्डको लेखा परीक्षण महालेखा परीक्षकबाट हुनेछ। मन्त्रालयले चाहेमा जुनसुकै बखत बोर्डको हिसाब किताब जाँच गर्न वा गराउन सक्नेछ। दफा 4 ज निर्देशन दिन सक्ने। 1 मन्त्रालयले बोर्डलाई आवश्यक निर्देशन दिन सक्नेछ। 2 उपदफा 1 बमोजिम दिएको निर्देशनको पालना गर्नु बोर्डको कर्तव्य हुनेछ। दफा 4 को झ मा छ अधिकार र प्रत्यायोजन भनेको छ। बोर्डले यो ऐन यस ऐन अन्तर्गत बनेका नियम बमोजिम आफूलाई प्राप्त अधिकारमध्ये आवश्यकता अनुसार केही अधिकार बोर्डको अध्यक्ष, उपाध्यक्ष, सदस्य, सचिव, नेपाल सरकारको कुनै अधिकृत वा बोर्डको अधिकृत कर्मचारीलाई प्रत्यायोजन गर्न सक्नेछ। दफा 4 को अ मा छ बोर्डको कार्यालय भनेको छ। 1 बोर्डको कार्यालय काठमाडौँ उपत्यकाभित्र रहनेछ। बोर्डले मन्त्रालयको स्वीकृति लिए आवश्यकता अनुसार नेपालको अन्य क्षेत्रमा समेत शाखा कार्यालय खोल्न सक्नेछ। दफा 4 को ट मा छ परीक्षाको सञ्चालन र व्यवस्थापन सम्बन्धी व्यवस्था। 1 माध्यमिक शिक्षाको कक्षा 10 र माध्यमिक तहको अन्त्यमा हुने परीक्षा बोर्डबाट सञ्चालन हुनेछ। तर आधारभूत तहको परीक्षा जिल्ला शिक्षा कार्यालयबाट सञ्चालन हुनेछ। त्यसैगरी 2 मा छ कक्षा 10 को अन्त्यमा हुने परीक्षा क्षेत्रीय स्तरमा र आधारभूत तहको अन्त्यमा हुने परीक्षा जिल्ला स्तरमा सञ्चालन गरिनेछ। त्यसैगरी 3 मा छ परीक्षा सञ्चालन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ।